केही समय अगाडि हामी त्रिवेणी धाम महाराजको पवित्र धार्मिक स्थलको दर्शन गऱ्यौँ, त्यहाँ स्नान गऱ्यौँ र अहिले हामी यो सहस्रलिङ्गको नजिक नजिक छौँ र यहाँबाट अब हामी 5 मिनट यात्रा गरिसकेपछि सहस्रलिङ्ग पुग्नेछौँ। अब म योभन्दा अगाडिको भिडियो तपाईँहरूलाई चाहिँ यहाँदेखि सहस्रलिङ्गसम्मको देखाउनेछु र यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, धन्यवाद। यो सहस्रलिङ्ग निकै शक्तिशाली शक्तिपीठको रूपमा रहेको छ। हामी अहिले सहस्रलिङ्गमा छौँ। यहाँहरूले चाहिँ यी अग्ला अग्ला चट्टानहरू देखिराख्नु भएको छ। यी चट्टानहरूका बिचबिचमा ठुल्ठुला दरार र ठुल्ठुला गुफाहरू छन्। म क्यामेरा घुमाउँछु यहाँहरूलाई र वरिपरिका दृश्यहरू देखाउँछु। अहिले हामी यो पवित्र सहस्रलिङ्ग धाममा छौँ। यो निकै रमणीय ठाउँ छ। यो खप्तलको सबभन्दा उचाइमा रहेको ठाउँ पनि हो यो र विद्यार्थी भाइ बहिनीहरू पनि यहाँबाट दर्शन गरेर निस्किसक्नु भएको छ। हामी अब यो प्रवेशद्वार हुँदै बाहिर निस्किनेछौँ र यहाँहरूलाई म यो तलको दृश्य देखाउनु गइरहेको छु।